हेर्नुहोस् रुकुममा ज्योति मगरको बोल्ड एन्ट्री। सधैँ झै ज्योति मगर हट ड्रेसमा आफ्नो प्रस्तुति दिनको लागि रुकुम महोत्सवको स्टेजमा प्रवेश गर्छिन्। अघि पछि भन्दा ज्योति मगरको प्रस्तुतिको दिन दर्शकहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। ज्योति मगर नेपालकै नम्बर वान महिला इन्टरटेनरको रूपमा चिनिन्छन्। धेरैजनाले ज्योति मगरलाई छाडा भने पनि महोत्सवमा ज्योति मगरको प्रस्तुति हेर्नको लागि भने दर्शकहरू लाइन लागेर आउने गरेको देख्न सकिन्छ। अलिकति मन पनि नटी नटी हुन्छ, होइन हुन्छ कि हुँदैन? तिन प्याक लगाइसकेपछि तरुणी चाया चाया जस्तो हुन्छ कि हुँदैन? तपाईँहरूलाई हुन्छ, हामीलाई पनि हुन्छ। अब नखाने दिदीबहिनीको थाहा छैन, होइन हामीलाई पनि हुन्छ। यसो सर्ट लगायो भने मुड आउँछ हल्का, कुन चाहिँ हेर्छौँ केटालाई गफानु पनि टाइपको हुन्छ, होइन? अझ तिन तिन गिलास जति खायो भने त ल खन्दाइ नै ठ्याक्कै 20 वर्षको जस्तो देख्छु म त। अलिकति मन नटी भएको बेलामा नटी गीतै त हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चुरा खोल्दो रहेछ अनि कानको झुम्का खोल्दो रहेछ, होइन? त्यसपछि साडी पनि खोल्दो रहेछ अनि आजभरि ब्लाउजको फेरि पछाडि टाँक हुँदो रहेछ कि? हाम्रो आमाको पालन त अगाडि हुन्थ्यो, होइन? अनि पछाडिबाट बटनहरू खोल्दो रहेछ चोलीको, त्यतिमा सकाइदिएर भने क्या झ्याउ भयो नि। अनि त्यसपछि त क्यामेरा त छैन, अब लडे लडे भन्ने बेला त छैन। त्यसपछि अनि त्यसपछिको सिन मलाई थाहा छैन कि, बिहाइन्ड द सिन रहेछ त्यो चाहिँ उसले भनेको है। सो मेरो मतलब के हो भने, एक्सपिरियन्स भन्ने कुरा चाहिँ अरूको हेरेर हुँदैन रहेछ कि। अब त्यो ब्लाउजको टाक मात्र खोलेर बच्चा जन्मिन त होइन होला, त्योभन्दा अगाडि नै केही प्रोसेसहरू त होलान्। तर मलाई थाहा छैन है, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, किनकि हामी स्टिल सिङ्गल निस्कमा थाहा छँदै छैन है। सो आई लभ यु भन्ने हो कि गर्ने हो, अनि भन्ने हो कि गर्ने भन्ने कुरामा कन्फ्युज हुन्छु कि म। मेरो मतलब त्यति सर्टकटमा, अनि हल्का सास पनि फेरेको तपाईँहरूलाई गफ हान्दै, अब चाहिँ सबजनाले एकदम लाउड भएर भन्नु पऱ्यो है। अझै पुगेन, अझै लाउड स्वर है त, म अब अन्तिम अन्तिम चरणमा छु। हजुर फेरि लखन दाइले मलाई किन डिस्टर्ब गर्नुहुन्छ पछाडिबाट? दाइ फेरि पुरै लाइफ दिएको दिएछ कि फेरि? ओके, अब एक्चुली जाली रुमाल को कोसँग छ? रुमाल हुने रुमाल निकाल्नु पऱ्यो, नहुनेले सर्ट फुकाल्नु पऱ्यो, गम्छा उचाल्नु पऱ्यो, बर्की सर्के सबै माथि, सबै माथि हल्लाउनु पऱ्यो, सबै माथि हल्लाउनु। रुमाल चाहिँ रुमाल, रुमाल चाहिँ रुमाल। ओके, यति त तपाईँले भन्नुपर्छ है त।
यो स्पेसली राम्रो केटीहरूको तर्फबाट ह्यान्डसम केटाहरूको लागि जाली रुमाल सोल्टिन पहिला भयो।